हाई गाइज वेलकम टु कुक विथ अतिशा च्यानल। आज चाहिँ म हजुरलाई गुलाब जामुन कसरी बनाउने भनेर रेसिपी सिकाउन गइरहेको छु। यो चाहिँ मैले रेडीमेड गुलाब जामुनको पाउडर लिएर आएकी छु। यो चाहिँ मैले नजिकैको डिपार्टमेन्ट स्टोरबाट लिएर आएको। हजुरहरूले पनि आफ्नो नजिकैको पसलबाट ल्याउन सक्नुहुनेछ। अब चाहिँ मैले यो गुलाब जामुनको पाउडरलाई एउटा प्लेटमा खनाएकी छु। अब यसमा चाहिँ मैले आधा कप जति दुधलाई राखेकी छु। यो चाहिँ चिसो दुध हो। अब चाहिँ मैले आधा चम्चा जति घिउलाई पनि एड गरेकी छु। यो सबैलाई हामीले मिक्स गर्ने र सफ्ट डो बनाउने। अब मेरो चाहिँ डो पनि रेडी भइसकेको छ। हेर्नु त देख्दा पनि कस्तो सफ्ट देखेको छ। अब हामीले चाहिँ थोरै थोरै लिएर एउटा बल जस्तो बनाउने। हेर्नु त कस्तो गोलो भएको छ। यसै गरेर हामीले बचेको डोलाई पनि गोलो गोलो बनाएर बल बनाउने। अब अर्को साइडमा चाहिँ हामीले ग्यास अन गर्ने र एउटा भाँडा बसाल्ने। त्यसमा चाहिँ मैले आधा जग जति पानी राखेकी छु र मैले चाहिँ अब 2 कप जति चिनीलाई पनि एड गरेकी छु। यो चाहिँ हामीले चास्टी बनाउने रेसिपी हो। यो चाहिँ अब मैले टेस्टको लागि र बास्नाको लागि सुकमेल पनि एड गरेकी छु र अलिकति बाक्लो भएपछि हामीले यसलाई बन्द गरिदिने ग्यास र एउटा भाँडामा खनाउने र यसलाई चाहिँ अब हामीले एकछिन सेलाउन राखिदिने। अब नेक्स्ट पार्टमा चाहिँ मैले 2 कप जति तेललाई एड गरेकी छु। अब यो हामीले कतिको हिट भयो भनेर थोरै टेस्टको लागि एउटा डो राखेकी छु सानो। अब यसबाट अलिअलि माथिबाट फिज निस्केपछि सोच्नु कि यसको टेम्परेचर ठिक्क भएछ। अब हामीले सबै तेललाई एउटै टेम्परेचर बनाउनलाई एकछिन घोल्ने र अब चाहिँ मैले अघि रेडी पारेको सबै बलहरूलाई एड गरेकी छु र हामीले धेरै बेसरी पनि नचलाउने, छुट्टा छुट्टा गरेर मजाले चलाउने। हामीले चाहिँ सकेसम्म लो हिटमा पकाउनु पर्छ। कलरहरू चाहिँ बिस्तारै ब्राउन हुँदै गइरहेको छ। अब चाहिँ यो धेरै ब्राउन पनि नगर्ने र अब हामीले चाहिँ निकाल्न गइरहेको छौं। अब चाहिँ मैले अघि सेलाउन राखेको चास्नीमा चाहिँ त्यो बललाई डुबाउने छु र मैले चाहिँ यसलाई 30 मिनेट जति राख्ने छु। 30 मिनेट पछि यसलाई खादा चाहिँ एकदमै जुसी भएको थियो र एकदमै मिठो पनि भएको थियो। र हजुरले पनि घरमा बनाएर इन्जोय गर्नुहोस्। थ्यांक यू, बाइ बाइ।